साथीभाइहरू अहिलेसम्म हामीले कार्डिनल नम्बर अफ युनियन अफ टू सेट्सको बारेमा पढ्यौँ. वी फाउन्ड आउट द्याट n of A union B can be written as n of A plus n of B minus n of A intersection B, or n of A union B can also be written as n only A plus n only B plus n of A intersection B. राइट. अब यति पढिसके पछाडि अब हामी कार्डिनलिटी अफ टू सेट्सका अरू पनि केही इम्पोर्टेन्ट रिजल्ट्सहरू हेरौँ. ओके, लेट अस से हामीलाई भन्छ n of A minus B फाइन्ड आउट गर्न. वी हेभ टु फाइन्ड n of A minus B. पहिला हामी हेरौँ n of A minus B ले के रिप्रेजेन्ट गर्छ. n of A minus B रिप्रेजेन्ट्स नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन सेट A only. प्रेजेन्ट इन सेट A only. त्यस्ता एलिमेन्टहरू जुन सेट A मा मात्र प्रेजेन्ट छन् त्यसलाई A minus B ले रिप्रेजेन्ट गर्छ भने ती एलिमेन्ट्सको नम्बरलाई n of A minus B ले रिप्रेजेन्ट गर्छ. हामीले के भन्यौँ, n of A minus B will represent the number of elements which are present in set A only. अब लजिकली यदि हामीले यो स्टेटमेन्टलाई हेऱ्यौँ भने we can write this as n only A as well. हामीले यसलाई n only A पनि लेख्न सक्छौँ बिकज n only A ले पनि के रिप्रेजेन्ट गर्छ भने नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन सेट A only, हैन. सो n of A minus B can be represented as n only A. अब n only A कसरी फाइन्ड आउट गर्ने त, त्यसको लागि फेरि पनि हामी एकपल्ट भेन डायग्राम हेरौँ. ओके, लेट अस से दिस इज योर सेट A, दिस इज योर सेट B, दिस इज योर सेट A, दिस इज योर सेट B. हामीलाई क्वेसनले भन्छ n of A minus B फाइन्ड आउट गर्न. n of A minus B कुन पार्टले दिन्छ पहिला त्यो हेरौँ. यो सेडेड रिजन, जुन सेडेड रिजन ग्रिन कलरले सेडेड छ त्यसले हामीलाई n of A minus B दिन्छ. हो कि होइन? यो सेडेड रिजन जुन ग्रिन इङ्कले सेडेड छ त्यसले हामीलाई n of A minus B किन दिन्छ भने त्यो पार्टले मात्र त्यो एलिमेन्ट कन्टेन गर्छ जुन सेट A मा मात्र प्रेजेन्ट छन्. राइट. सो यदि हामीलाई n of A minus B अथवा n only A फाइन्ड आउट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, हामी सेट A मा रहेका सबै एलिमेन्ट्सलाई A इन्टरसेक्सन B पार्टबाट सबट्र्याक्ट गऱ्यौँ भने हामी n only A पाउँछौँ. हो कि होइन? यदि हामीले सेट A मा रहेका सबै एलिमेन्ट्सहरूको सङ्ख्यालाई A इन्टरसेक्सन B मा रहेका एलिमेन्ट्सहरूको सङ्ख्याबाट सबट्र्याक्ट गऱ्यौँ भने हामी n of A minus B पाउँछौँ. फेरि पनि हेरौँ है त. मैले के भने, यो सेट A मा रहेका सबै एलिमेन्ट्सहरूको सङ्ख्यालाई मैले यो n of A इन्टरसेक्सन B मा रहेका एलिमेन्ट्सहरूको सङ्ख्याबाट सबट्र्याक्ट गऱ्यो भने म n of A minus B पाउँछु. ओके, क्लियर छ? अब n of A minus B निकाल्ने अर्को पनि एउटा तरिका छ. अब त्यो हेरौँ है त. त्यसको लागि फेरि हामी एउटा भेन डायग्राम ड्र गरौँ. लेट अस से दिस इज योर सेट A, दिस इज योर सेट B. हामीलाई के थाहा छ भने यो होल रिजनले हामीलाई A युनियन B दिन्छ. राइट. सिमिलरली यो ब्ल्याकले सेडेड पार्टले, ब्ल्याक इङ्कले सेडेड पार्टले हामीलाई सेट B मा रहेका एलिमेन्ट्सहरू दिन्छन्. राइट. सो यदि हामीले A युनियन B का एलिमेन्ट्सहरूलाई सेट B का एलिमेन्ट्सहरूबाट सबट्र्याक्ट गऱ्यौँ भने हामी A minus B पाउँछौँ. हेरौँ है त. हामीलाई के चाहियो? A minus B. A minus B लाई कुन रिजनले रिप्रेजेन्ट गर्छ? यो ग्रिन इङ्कले सेडेड रिजनलाई A minus B ले रिप्रेजेन्ट गर्छ अथवा n only A ले रिप्रेजेन्ट गर्छ. राइट. यतिसम्म हामी क्लियर छौँ. अब यो ग्रिनले सेडेड पार्ट निकाल्नका लागि हामीले A युनियन B मा रहेका एलिमेन्ट्सहरूलाई सेट B मा रहेका एलिमेन्ट्सहरूबाट सबट्र्याक्ट गऱ्यौँ. राइट. हामी के पायौँ? A minus B. राइट. सो वी क्यान राइट n of A minus B is equal to n of A union B minus n of B. ओके. अब त्यसै गरी यदि हामीलाई n of B minus A निकाल्नु पर्यो भने we can write n of B minus A as n only B. Right. This can be written as n of B minus n of A intersection B, or this can also be written as
n of A union B minus n of A. Okay? अब let us say we have to find n of A union B whole complement. पहिला हामी हेरौँ n of A union B whole complement भनेको के हो त? त्यस्ता एलिमेन्ट्सहरू जुन सेट A मा पनि प्रेजेन्ट छैनन् र सेट B मा पनि प्रेजेन्ट छैनन् त्यसले A union B कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्छ. त्यसो भए नम्बर अफ एलिमेन्ट्स which are not present in set A nor in set B ले हामीलाई n of A union B whole complement represent गर्छ. Okay? n of A union B whole complement denotes number of elements neither present in set A nor in set B. So हामी के लेख्न सक्छौं भने n of A union B whole complement is equal to n of U minus n of A union B. Okay? त्यस्ता एलिमेन्ट्सहरू जुन सेट युनिभर्सल सेटमा त प्रेजेन्ट छन् तर A युनियन B मा प्रेजेन्ट छैनन् त्यसले हामीलाई A युनियन B होल कम्प्लिमेन्ट दिन्छ. ओके? अब यसलाई हामी भेन डायग्रामको माध्यमले अरु राम्रो तरिकाले बुझौँ. लेट अस से दिस इज योर सेट A, दिस इज योर सेट B. सेट A, सेट B. ओके? दिस इज आवर युनिभर्सल सेट. अब हाम्रो A युनियन B भनेको के भयो त? यो रिजन जुन मैले सेट गर्दैछु त्यसले हामीलाई A युनियन B दिन्छ. ओके? युनिभर्सल सेट भनेको के भयो? दिस होल रिजन. राइट? अब त्यस्ता एलिमेन्ट्सहरू जुन युनिभर्सल सेटमा त प्रेजेन्ट छन् तर A युनियन B मा प्रेजेन्ट छैनन् त्यसले हामीलाई A युनियन B होल कम्प्लिमेन्ट दिन्छ. राइट? सो त्यस्ता एलिमेन्टहरू कता प्रेजेन्ट हुन्छन्? त्यस्ता एलिमेन्टहरू यो पार्टमा प्रेजेन्ट हुन्छन्. जुन ग्रीनले सेडेड पार्ट छ ती पार्टमा त्यस्ता एलिमेन्टहरू प्रेजेन्ट हुन्छन्. ओके? सो वी क्यान सी दिस इज रिप्रेजेन्टेड बाई n of U minus n of A union B. ओके? अब कहिलेकाहीँ हामीले भन्न सक्छ वी हेभ टु फाइन्ड द नम्बर अफ एलिमेन्ट्स इन एक्ज्याक्टली वान सेट. अब यो भनेको के हो त? त्यस्ता एलिमेन्ट्सहरू जुन एउटा मात्र सेटमा प्रेजेन्ट छ. कि त ती एलिमेन्ट्सहरू सेट A मा मात्र प्रेजेन्ट हुनु पर्यो अथवा सेट B मा मात्र प्रेजेन्ट हुनु पर्यो तर दुवै सेटमा प्रेजेन्ट हुनु भएन. फर एक्जाम्पल यदि हामीले यो भेन डायग्राम हेऱ्यौँ भने लेट अस से दिस इज योर सेट A, दिस इज योर सेट B. राइट? सो number of elements in exactly one set means they should either be present in set A only or in set B only. ओके? इन्टरसेक्सन पार्ट्समा जुन एलिमेन्टहरू छ त्यसलाई हामी कन्सिडर गर्दैनौँ यदि हामीले क्वेसनले भन्छ टु फाइन्ड द नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन एक्ज्याक्टली वान सेट. ओके? सो वी क्यान राइट नम्बर अफ एलिमेन्ट्स इन एक्ज्याक्टली वान सेट एज n only A प्लस n only B. ओके? यसलाई हामी के पनि लेख्न सक्छौँ भने n of A minus B प्लस n of B minus A. तपाईले यो सबै कन्सेप्टहरू मेरो अघिल्लो भिडियोमा पढिसक्नु भएको छ. ती भिडियोहरू तपाईले हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिंक राखिदिन्छु, त्यो भिडियोहरू गएर हेर्नु होला. अब यदि हामीले यो भेन डायग्राम हेर्यौँ भने हामी के हेर्न सक्छौँ? यो भेन डायग्राम सिमेट्रिक डिफरेन्सको पनि भेन डायग्राम हो. सिमेट्रिक डिफरेन्सको पनि मैले भिडियो अपलोड गरेको छु, त्यो पनि गएर तपाईले हेर्न सक्नुहुन्छ. सिमेट्रिक डिफरेन्सको भेन डायग्राम पनि यस्तै भेन डायग्राम थियो. राइट? So we can write number of elements present in exactly one set can be given by n of A delta B as well. n of A delta B. A delta B भनेको हाम्रो सिमेट्रिक डिफरेन्स अफ टु सेट्स. राइट? यदि हामीले नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन A delta B फाइन्ड गर्यौँ भने हामी नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन एक्ज्याक्टली वान सेट पनि फाइन्ड गर्न सक्छौँ. ओके? अब सिमेट्रिक डिफरेन्स पढाउँदा मलाई याद पनि आयो मैले सिमेट्रिक डिफरेन्सको भिडियोमा एउटा कन्सेप्ट चाहिँ छोडेको थिएँ. यता त्यो पनि हेरौँ. हामीले के पढेका थियौँ? A delta B can be written as A minus B union B minus A. राइट? हामीले यसको भेन डायग्राम पनि हामीले रिप्रेजेन्ट गरेका थियौँ. लेट अस से दिस इज योर सेट A, दिस इज योर सेट B. त्यसो भए यसको भेन डायग्राम यस्तो थियो. हैन? यो सेडेड रिजनले हामीलाई A delta B दिन्छ. राइट? अब
यदि हामीले यो भेन डायग्राम हेऱ्यौँ भने हामी के हेर्न सक्छौँ, यदि हामीले ए युनियन बीबाट ए इन्टरसेक्सन बी पार्ट सबट्र्याक्ट गऱ्यौँ भने हामी ए डेल्टा बी पाउँछौँ, हो कि होइन? फेरि पनि एकपल्ट हेरौँ ल। लेट अस से दिस इज योर युनिभर्सल सेट यू, दिस इज योर सेट ए, दिस इज योर सेट बी। लेट अस से दिस इज योर सेट ए, दिस इज योर सेट बी। ओके, हाम्रो ए युनियन बी कुन पार्टले रिप्रेजेन्ट गर्छ? यो जुन ब्ल्याकले सेडेड छ, द्याट विल रिप्रेजेन्ट आवर ए युनियन बी, राइट? हाम्रो ए इन्टरसेक्सन बी कुन पार्टले रिप्रेजेन्ट गर्छ? यो जुन ग्रिनले सेडेड छ, द्याट विल रिप्रेजेन्ट आवर ए इन्टरसेक्सन बी, राइट? अब यदि मैले ए युनियन बीबाट ए इन्टरसेक्सन बी सबट्र्याक्ट गऱ्यो भने म यो ए डेल्टा बीको रिजन पाउँछु कि पाउँदिनँ? आई विल गेट दिस रिजन, राइट? सो हामी के भन्न सक्छौँ, ए डेल्टा बी क्यान अल्सो बी रिटन एज ए युनियन बी माइनस ए इन्टरसेक्सन बी। ओके, सो अहिलेसम्म हामीले धेरैवटा सेट नोटेसन्सको भर्बल फर्म पढ्यौँ होइन? अब हामीले ए युनियन बी त धेरैपल्ट पढ्यौँ, राइट? तर त्यसलाई भर्बली हामीले कसरी डिनोट गर्न सक्छौँ त? अब त्यो हेरौँ। लेट अस से दिस इज योर सेट ए, दिस इज योर सेट बी होइन? त्यसो भए यो सेडेड रिजनले, यो होल सेडेड रिजनले मलाई ए युनियन बी दिन्छ, राइट? अब यसलाई कसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ भने, भर्बली यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भने, दिस क्यान बी रिटन एज द एलिमेन्ट्स विच आर प्रेजेन्ट इन आइदर सेट ए और सेट बी और इन बोथ द सेट्स। हो कि होइन? मैले के भने, एलिमेन्ट्स विच आर प्रेजेन्ट इन आइदर सेट ए और सेट बी और बोथ द सेट्स, राइट? सो ए युनियन बीलाई भर्बली के लेख्न सकिन्छ भने, एलिमेन्ट्स प्रेजेन्ट इन सेट ए और सेट बी और बोथ द सेट्स। ओके, अब यसलाई भर्बली अरू पनि के लेख्न सकिन्छ? अब त्यो पनि हेरौँ। लेट अस से दिस इज योर सेट ए, दिस इज योर सेट बी, राइट? अब यदि तपाईँलाई भन्छ द एलिमेन्ट्स विच आर प्रेजेन्ट इन एटलिस्ट वान अफ ए अर बी, इन एटलिस्ट वान अफ ए अर बी भनेको के हो त? कि त त्यो एलिमेन्ट सेट एमा प्रेजेन्ट हुनु पर्यो, कि त सेट बीमा प्रेजेन्ट हुनु पर्यो, कि त दुवै सेट ए र बीमा प्रेजेन्ट हुनु पर्यो, हो कि होइन? मैले के भने, एलिमेन्ट्स विच आर प्रेजेन्ट इन एटलिस्ट वान अफ द सेट। एटलिस्ट वान अफ द सेट भनेको कि त सेट ए, कि त सेट बी, कि दुवै सेटहरू, राइट? सो यदि हामीले भेन डायग्राम हेऱ्यौँ भने हाम्रो सेट ए कुन भयो त? सेट ए इज दिस सेट। सेट बी हाम्रो कुन हुने भयो त? सेट बी इज दिस सेट, राइट? सो यदि हामीलाई क्वेसनले भन्छ टु फाइन्ड द नम्बर अफ एलिमेन्ट्स इन एटलिस्ट वान अफ सेट ए और सेट बी, त्यो बेला हामीले के बुझ्नुपर्छ भने, वी हेभ टु फाइन्ड एन अफ ए युनियन बी। ओके, सिमिलरली यदि हामीले क्वेसनले भन्छ टु फाइन्ड नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन बोथ द सेट्स, बोथ सेट्स ए एन्ड बी, मानौँ हामीसँग दुईवटा सेट छ, सेट ए एन्ड सेट बी, र हामीले फाइन्ड गर्नुपर्ने छ नम्बर अफ एलिमेन्ट्स विच आर प्रेजेन्ट इन बोथ द सेट्स। लेट अस से दिस इज योर भेन डायग्राम, दिस इज योर सेट ए, दिस इज योर सेट बी। ओके, हामीले फाइन्ड गर्नुपर्ने छ ती एलिमेन्ट्सहरूको नम्बर जुन दुवै सेटमा प्रेजेन्ट छन्। दुवै सेटमा प्रेजेन्ट भएका एलिमेन्टहरू कहाँ हुन्छन्? यो पार्टमा, हो कि होइन? किनभने यो मात्र एउटा यस्तो पार्ट हो जसमा सेट ए र सेट बी दुवैका एलिमेन्ट्सहरू प्रेजेन्ट हुन्छ, राइट? र यो पार्टले हाम्रो के डिनोट गर्छ? दिस इज द इन्टरसेक्सन पार्ट। यो पार्टले हामीले दिन्छ ए इन्टरसेक्सन बी, राइट? So, if we have to find the number of elements present in both the sets A and B, then we have to find n of A intersection B. Okay?